त्यही त अब बहादुर सिंह तामाङलाई त्यहाँ हाल्न लगाएर आफ्नो उम्मेद्वार विथड्र गराउने वातावरण बनाउनुको पछि चाहिँ मेयर माओवादी नेतृत्व नै छ, हेर्नुहोस् है, माओवादी नेतृत्व नै छ, जिल्ला नेतृत्व जो घटकमा प्रमुख हिस्सेदार भएको छ, उहाँबाट पनि जनमत राम्रै ल्याएको छ स्थानीय चुनावमा। अनि त्यसको काउसो को भए समाजवादीको उम्मेद्वार, किनकि अब त्यहाँ बहादुर सिंह तामाङलाई दिइसकेपछि यतापट्टि हामीलाई बराबर पायसी मात्र कम्पेन्सेट हुन्छ तिन तिन हुन्छ भन्ने लाइनमा उनीहरू गएपछि नेकपा माओवादी त्यसका प्रमुख नेताहरूले आफ्ना हकमा आफ्ना नजिक रहेका व्यक्तित्वको हकमा र अन्य दलका पनि आफूसँग धर्म जात संस्कृति मिल्नेको हकमा चाहिँ अलिकति नरमपना राखेको देखिन्छ विगतमा पनि, हामीले त्यो महसुस पनि गर्यौँ। तादी गाउँपालिकाको निर्वाचन होस्, चाहे सूर्यगढी गाउँपालिकाको निर्वाचन होस्, चाहे भेलकोटगढीको निर्वाचन होस्, रामप्रसाद ढुङ्गाना जसले यदि सेभ गर्नुपर्ने थियो र उहाँ अन्याय परेको हो भने उहाँलाई भेलकोटगढी नगरपालिकाको मेयर दिएर सुरक्षित गर्न सकिन्न थियो? त्यो कुरा हितमा तामाङको अर्थ माओवादीको किन पुगेन भन्ने प्रश्न त त्यही छ, मैले यो प्रश्न गरेँ होइन। तपाईँको सूचनाको साथी दैनिकी .com